समान विचार भएका पार्टीहरूको बिचमा जुन एकता भयो त्यसको हामी प्रशंसा गर्दछौँ र यो अरूमाथि पनि स्वयं हामीमाथि पनि यस प्रकारको एकताको सन्देश यसले जुन सन्देश दिएको छ त्यसले पनि मद्दत पुग्दछ। मभन्दा पूर्वोक्त साथीहरूले मैले वास्तवमा शुभकामना दिन आएको 12:30 बजेदेखि बसिरहेको थिएँ शुभकामना दिनको लागि महँगो शुभकामना भयो। मभन्दा अगाडि पूर्वोक्त केही साथीहरूले भन्नुभयो म त्यो विषयमा जानै चाहन्नथेँ तर नगई भएन। एकजना मित्रले के भन्नुभयो भने विशेष गरी संविधान संशोधनको प्रस्ताव 5 नम्बर विषयलाई लिएर कि तराई मात्रै ओलीजीलाई मैले भने होइन ओलीजी त पछि भन्नु म आउँदैछु उहाँको लागि उहाँभन्दा अगाडि एकजना वक्ताले भन्नुभएको थियो 5 नम्बर प्रदेश जुन टुक्राइयो त्यसले तराई मात्रै एक्लै रह्यो भने यो टुक्रिन्छ देशै टुक्रिन्छ यो काश्मीर बन्छ। म एउटा प्रश्न राख्न चाहन्छु 2 नम्बर प्रदेश किन बनाइएको हो त त्यसो भए के टुक्र्याउनलाई बनाइया हो त्यो त तराई मात्रै छ त्यसलाई काश्मीर बनाउनलाई बनाइया हो या त्यस बेला कुनै कालो पदार्थ खाएर बनाइएको थियो। यदि त्यही आधार हो भने 2 नम्बर प्रदेश जुन ढङ्गले बनाइएको हो त्यही अनुसार अरू पनि प्रदेशहरू बनाउने कुरा गर्दा हामीलाई इतिहासको सबभन्दा पीडादायी अवस्थामा के पुगेको छ भने जुन बेला औलो उन्मूलन भएको थिएन र माइग्रेसन भएको थिएन तराईमा त्यस बेला त्यही थारू र मधेसीले त्यो सीमाका रक्षा गरेका हुन् हाल आबादीले गरेका होइनन् जङ्गल फरानीबाट गरेका होइनन्। यो सबैलाई म आग्रह गर्न चाहन्छु जुन ढङ्गले यसलाई प्रचारित र प्रसारित गरिँदैछ हाम्रो देशभक्तिमाथि प्रश्न चिन्ह उठाउने अपराध नगरियोस् म भन्न चाहन्छु। जुन बेला कोही गएको थिएन तराईमा तराईमा आदिवासी मधेसी र राजवंशी थारूहरू मात्रै थिए चाहे त्यो राणा काल होस् या दुष्कै काल होस् त्यस बेला त्यो सीमाको रक्षा तिरै गरेका थिए ताप्लेजुङबाट गएर कसैले गरेको होइन पाँचफरबाट पनि गएर गरेको कसैले होइन न त डडेलधुराबाट आएर कसैले गरेको हो त्यही मधेसीहरूले गरेका थिए र आज जुन ढङ्गले बहुप्रचारित गर्दैछ मन लाग्छ मित्र हो यो देश बहुजातीय हो बहुजातीयको अर्थ के गहना हो बहुजातीय नाचगानको लागि हो अधिकार माग्दाखेरि अरूमाथि चाहिँ देखाइन्छ राष्ट्रियतामाथि खतरा राष्ट्रियताको कुरा अहिलेको राष्ट्र अहिलेको संविधानको कुरा म गर्दैछु। यो देशमा बहुजातीय छ तर खालि खस आरेको मात्रै परिभाषा किन गरियो खस कारेको परिभाषा गर्दा पनि के भनिया छ भने खस आरे भन्नाले बाहुन छेत्री ठकुरी दशनामी जनाउँछ मधेसीको परिभाषा किन गरिएन जनजातिको परिभाषा किन गरिएन दलितको परिभाषा किन गरिएन अरूको परिभाषा किन गरिएन त्यस्ता जातिवादी विचार बोकेकाहरू हामीलाई जातिवादको आरोप लगाउने ऐना हेर्नुहोस् ऐना मेरो आग्रह छ यो संविधान बन्दाखेरि मधेस जलिरहेको थियो सबैभन्दा बढी हत्या भइसकेको थियो अवस्था हो आज पनि त्यो अवस्था छ र हाम्रो भनाइ स्पष्ट के हो भने जब संविधान संशोधन गरिँदैन भने 47 सालकै जस्तो यसको पनि अभिगत हुन्छ 47 सालमा पनि काङ्ग्रेस एमालेका साथीहरूले हामीले भन्नुहुन्थ्यो विश्वको उत्कृष्ट संविधान यही हो एउटा पनि कमा र फुल स्टप संशोधन नगरिकन त्यो संविधानको अवसान भयो कोही मलामी पनि गएन। त्यस कारणले संविधान जीवन्त यदि डकुमेन्ट रहेन भने देशको शक्ति सन्तुलनलाई सही ढङ्गले परिभाषित गर्न सकेन भने लागू गर भनेर गीत गाएर हुँदैन। म धेरै अन्यथा पनि अब लिन चाहन्न यो मञ्च वास्तवमा बोल्ने इच्छा पनि यो ढङ्गले थिएन तर केही पूर्वोक्त साथीहरूले भनेपछि हेर्नुहोस् राष्ट्रवादको हामी चर्चा गर्छौँ त्यो राष्ट्रवादमा अरू पर्छन् कि पर्दैनन् नेसनलिजम र पेट्रियोटिजम देशभक्ति यी दुईवटा यस्ता विषय हुन् राजनीतिक शास्त्रले भन्छ हिटलर नेसनलिजमको आधारमा अगाडि बढ्यो सोभियत रुस पेट्रियोटिजमको आधारमा द्वितीय विश्वयुद्धमा अगाडि बढ्यो फल के हो
जर्मनी युद्ध हुनुभन्दा अगाडि हारिसकेको थियो किनभने कहिले उसले यहुदीमाथि आक्रमण गर्ने कहिले विपक्षीमाथि आक्रमण गर्ने आफू बाहेक अरूलाई राष्ट्रद्रोही देख्ने आफू मात्र राष्ट्रवादी भन्ने मैले यसो हेर्दाखेरि विगतका 40 वर्षमा एकले अर्कोलाई आरोप लगाउँदाखेरि राष्ट्रद्रोही राष्ट्रवादीको आरोप लगाउँदा एकले अर्कोलाई लगाउँदा कोही पनि रहेनन् जस्तो बाँकी नै रहेका छैनन् जस्तो छ एउटा कालखण्डमा कोही राष्ट्रवादी हुन्छ अर्को कालखण्डमा राष्ट्रद्रोही हुन्छ कालखण्ड फरक हुने यतिकै उही प्रवित्र पात्र एउटा एउटा उपमाले श्रृङ्गार गरिन्छ त्यस कारणले म राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु देशको पार्टी बनाउनुहोस् एउटा समूहको पार्टी नबनाउनुहोस् राष्ट्रवादको नाममा खस आर्य राष्ट्रवादलाई अगाडि नबढाउनुहोस् समग्रको मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम यदि सबैको पार्टी बनाउनु भयो भने ओलीजीले भनेअनुसार उहाँ एमालेलाई त जित्न सक्नु तर यहाँ हामी कहाँ प्रतिस्पर्धा त्यस्तो पार्टी बन्ने प्रतिस्पर्धा हुन्छ नेपालमा एउटा कार्यखण्डमा राप्रपा तेस्रो पार्टी थियो दुईचोटि प्रधानमन्त्री भयो प्रतिनिधि सभामा पहिलो संविधान सभामा एमाले तेस्रो पार्टी थियो दुईचोटि प्रधानमन्त्री भयो अहिले पनि तेस्रो पार्टी एकचोटि प्रधानमन्त्री अहिले छँदैछ त्यस कारण यहाँ पहिलो पार्टीको लागि भन्दा पनि तेस्रो पार्टीको लागि प्रतिस्पर्धा भइरहेको अवस्था हो र त्यतैतिर साथीहरू अगाडि बढिरहेको देखिन्छ हाम्रो स्पष्ट धारणा छ संविधान अधुरो छ संविधान अपुरो छ यसलाई अगाडि नबढाइकन समृद्ध नगरिकन हाम्रो सहयोग रहने छैन फेरि पनि म राप्रपाका नेतृत्वलाई शुभकामना दिँदै जो प्रतिनिधि साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु धन्यवाद